नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत कथाखण्डको कथाकार पुष्कर शमशेर र उनको परिबन्ध कथासँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र कथाकार पुष्कर शमशेरको परिचय र प्रवृत्ति, परिबन्ध कथालाई कथाका तत्त्वहरू, कथावस्तु, कथानक, पात्र, परिवेश, उद्देश्य, भाषाशैली, शीर्षक सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब आजको विषयवस्तु सुरु गरौँ। सबैभन्दा पहिला कथाकार पुष्कर शमशेरको परिचय। पुष्कर शमशेरको जन्म विक्रम सम्वत 1958 साल पुष 18 गते काठमाडौँमा सम्पन्न परिवारमा भएको हो। समर शमशेरका छोरा पुष्कर शमशेरले आइए सम्मको औपचारिक अध्ययन गरेका थिए। थोरै साहित्य लेखेर धेरै प्रसिद्धि कमाउने सर्जक मध्ये पुष्कर शमशेरको नाम अग्रस्थानमा आउँछ। पुष्कर शमशेर नेपाली कथा, एकाङ्की तथा कोश र व्याकरणका क्षेत्रमा प्रख्यात नाम हो। पुष्कर शमशेरले भाषा अनुवाद परिषदको अध्यक्ष 1994, गोरखापत्र संस्थानको उपनिर्देशक 2005, स्कुल अफ ओरिएन्टल एन्ड अफ्रिकन स्टडिज लन्डन 2011 को नेपाली प्रशिक्षक भएर काम गरेका थिए। यिनका पुष्कर शमशेरका कथाहरू 2044, अंग्रेजी नेपाली शब्दकोश सम्पादन 1993, नेपाली उखान टुक्का, वाक्यांश, वाक्य पद्धति इत्यादिको कोश 1998, नेपाली सजिलो व्याकरण 2000 जस्ता कृतिहरूको रचना गरेका छन्। यिनले सी उपन्यास 1998 र ओथेलो नाटक 2018 को अनुवाद गरेका छन्। उनले मेजरको सम्मान प्राप्त गरेका थिए। यिनको मृत्यु विक्रम सम्वत 2018 वैशाख 10 गते धनुषा जिल्लामा भएको थियो। अब कथाकार पुष्कर शमशेर राणाको कथागत प्रवृत्तिहरूलाई हेरौं। पुष्कर शमशेर राणा थोरै कथा लेखेर पनि वरिष्ठ कथाकारका रूपमा उभिने सामाजिक कथाकार हुन्। यिनको पहिलो कथा स्वार्थत्याग 1995 हो। यिनका कथाहरूमा मनोविज्ञानले पनि स्पर्श गरेको छ। कथाकार राणा उद्देश्यमूलक कथा लेख्ने कथाकार हुन्। उनका कथाहरू घटना प्रधान छन्। यिनका कथामा समाजका रूढी कुरीतिलाई देखाइएको पाइन्छ। आफ्ना कथाका माध्यमले कतिपय वैचारिक धरातलका यथार्थलाई पात्रका माध्यमले अभिव्यक्त गर्ने खुबी यिनमा पाइन्छ। यिनले अत्यन्त सहज ढङ्गले विषयवस्तुलाई पाठक समक्ष प्रस्तुत गर्दछन्। पाठकलाई उनका कथाहरू पढ्दा आफू स्वयं घटनाका वरिपरि भएको महसुस गराउने खुबी उनका कथामा पाइन्छ। कथाकारका रूपमा यिनले आफ्ना कथाहरूमा घरेलु र वातावरणको चित्रण गरेका छन्। यिनले पहिले कथानक उपस्थिति गराएर त्यसैको सेरोफेरोमा तार्किक पाराले घटनाको विश्लेषण गर्छन्। त्यसैले यिनले नेपाली कथालाई बेग्लै स्वरूप र व्यक्तित्व दिएका छन्। यिनी मूलतः घटना प्रधान कथाकार भएकोले यिनका कथामा चरित्र चित्रणको सूक्ष्मता पाइन्छ। यिनले परिस्थितिमा अल्झेर विवश भएका पात्रहरूको मार्मिक व्यथा पोख्दछन्। नेपालीपन पाइनु यिनका कथाको विशेषता नै हो। यिनले मानवीय पीडा तथा तिनका अप्ठ्यारा परिस्थितिहरूलाई कलात्मक पाराले आफ्ना कथामा चित्रण गरेका छन्। सम्भ्रान्त वर्गको उच्चता, निम्न वर्गको विवस्था, नेपाली समाजमा जरा गाडेको अशिक्षा, अन्याय, अत्याचार, भवितव्य आदि सामाजिक समस्यालाई आफ्ना कथामा व्यवस्थित ढङ्गले चित्रण गरेका छन्। शमशेर राणा सरल संरचनामा आबद्ध भएका कथा लेख्ने सर्जक हुन्। यिनले तार्किक भाषा शैलीमा कथा लेखेका छन्। यिनले बाह्य आन्तरिक दुवै प्रकारको द्वन्द्व सिर्जना गरेका छन्। सहज स्वाभाविक भाषामा यथावश्यक उखानको
प्रयोगले यिनका कथा मार्मिक देखिन्छन्। यिनी सर्वज्ञ दृष्टिबिन्दु अँगाल्ने कथाकार हुन्। यिनले लेखकीय हस्तक्षेप गरेर कथामा टिप्पणी, मन्तव्य र व्याख्या पनि गरेको पाइन्छ। नेपाली कथा साहित्यमा समस्यामूलक सामाजिक कथाकारका रूपमा यिनको स्थान सुरक्षित रहेको छ। यिनले आफ्ना कथाका माध्यमले तत्कालीन समाजका कुरीति र अनेक व्यवस्थालाई व्यङ्ग्यात्मक ढाँचामा प्रस्तुत गरेका छन्। सहज र सरस शैलीमा कथालाई छोटा छोटा वाक्य मार्फत गुम्फन गर्ने खुबी कथाकार राणाको कथात्मक विशेषता नै हो। लोग्ने, स्वार्थत्याग, परिबन्ध जस्ता सबैजसो कथामा तत्कालीन सामाजिक रीति र कुरीतिको बिजोड ढङ्गले पर्दाफास गरेका छन् भने तत्कालीन न्याय प्रणाली तथा कानुनी प्रपञ्चको वास्तविकतालाई स्वाभाविक रूपले पस्केका छन्। उनका कथामा झिनो कथानक र चरित्रको प्रबलता पाइन्छ। सानै विषयवस्तुलाई पनि तर्क र कार्यकारण श्रृङ्खलाका कथनमा उनले आफ्ना कथाको विषयवस्तु निर्माण गरेका छन्। त्यस्तै आफ्नै दुर्भाग्यको शिकार बनेका र नियतिले ठगिएका पात्रहरूको उपस्थिति गराई कारुणिक र मार्मिक सन्देश दिनु नै यिनका कथाको मूल विशेषता हो। यिनका कथामा कथा तत्त्वको परिपुष्टता र कथानकको आदि, मध्य र अन्त्यको श्रृङ्खलामा मिलेको पाइन्छ। तर्क र विचारलाई प्रधानता दिई कथाको रचना गर्ने हुँदा यिनका कथामा कथावस्तुको तीव्रता र सरलता भने पाइँदैन। त्यसो हुँदा यिनका कथाले प्राय लामो आयाम लिएको देखिन्छ। पुष्कर शमशेर नेपाली व्याकरणका ज्ञाता तथा प्रख्यात व्याकरणकार समेत भएकोले आफ्ना कथामा उनले मानक र स्तरीय भाषाको प्रयोग गरेका छन्। नेपाली भाषाको मौलिकता र चोखोपनलाई कायम राख्नुपर्ने उनको धारणा कथामा सर्वत्र देख्न सकिन्छ। समग्रमा उनका कथागत प्रवृत्तिहरूलाई निम्न बुँदामा प्रस्तुत गर्न सकिन्छ। 1. सामाजिक यथार्थवादी कथाकार। 2. घटना प्रधान कथाकार। 3. सामाजिक कुरीति र अन्धविश्वासको विरोध गर्ने कथाकार। 4. व्यक्तिभित्रको चरित्र र कमजोरीलाई औँल्याउने कथाकार। 5. रणकालीन परिवेश र राणाहरूमा रहेको विलासिता र स्वार्थीपनको भण्डाफोर गर्ने कथाकार। 6. सामाजिक तथा पारिवारिक विषयवस्तुमा वैचारिक दृष्टिकोणहरू समावेश गर्ने कथाकार। 7. तार्किक अभिव्यक्ति दिने कथाकार। 8. वैयक्तिक चेतनामूलक पात्रको चयन गर्ने कथाकार। 9. उखान टुक्कायुक्त रसिलो भाषाको प्रयोग गर्ने कथाकार। 10. व्याकरण सम्मत र मानक भाषाको प्रयोग गर्ने कथाकार आदि। अब परिबन्ध कथाको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला कथावस्तु। परिबन्ध कथा पुष्कर शमशेरका कथाहरू 2044 नामक कथा संग्रहमा सङ्कलित एक कथा हो। यस कथाले कसरी निर्दोष व्यक्ति पनि परिबन्धमा परेर फस्न सक्दो रहेछ भन्ने कुरालाई तार्किक रूपले प्रतिपादन गरी प्रस्तुत गरेको छ। यस कथामा मानवको कौतूहलले पनि उसलाई फन्दामा पार्दो रहेछ भन्ने कुराको सामाजिक व्यवस्थालाई मनोवैज्ञानिक रूपमा चिरफार गरिएको छ। नेपालीमा एउटा उखान छ, हतपते मोराको लतपते काम भन्ने जस्तै रनेले भवितव्यतिरको परिस्थितिलाई आकलन गर्न नसक्नु नै यस कथाको मूल पक्ष हो। कथा अनुसार कथाको आदि भागमा रणबहादुर भुजेल र सेतीको पहिलो भेट बानेश्वरमा रामबदन गुरुकोमा भएको देखाइएको छ। त्यहाँ दुवैका आपसी कुराकानी मिलेपछि उनीहरू दाम्पत्य जीवनमा बाँधिन्छन्। एक दिन आफ्नै आन्तरिक कुराको सिलसिलामा छिमेकी लाउरेसँग झगडा भएको प्रसङ्गबाट कथानक प्रारम्भ भएको छ। कथाको प्रमुख पात्र रनेकी श्रीमती सेतीलाई करेसो जोडिएको लाउरेले पाखुरामा समाएर तानेपछि आपसमा द्वन्द्व सिर्जना हुनु, आफ्नै जीवन सङ्गिनी सेतीलाई लाउरेले आँखा लगाएर घिच्याउन लागेको देखेपछि रिसले आगो भएको रनेले लाउरेलाई नमारी छोड्दिन भन्नु, गाउँलेहरू भेला हुनु, दुवैको भनाभन सुन्ने साक्षीका रूपमा गाउँलेहरू प्रस्तुत हुनु, यता घरमा राति आएको ढिकिच्याउ किरोलाई रनेले नमारी छोड्दिन भन्दै जुत्ताले हानेर मार्न खोज्नु, सेतीले नमार नमार भन्नु तर रनेले त्यो किरो मार्नु, सेतीले त्यसको वैकुण्ठवास होस् भन्नु, त्यो कुरा रनेकै घरको बाटो गरी घर जान लागेको काल्चा नेवारले सुन्नु। ठिक यसै समयमा दिउँसो झगडा गर्ने लाउरेको कुनै अज्ञात व्यक्तिले
निर्मम हत्या गरेर भाग्दै गर्दा रनेले देख्नु, तर अँध्यारोका कारण उसलाई चिन्न नसक्नु। रने लाउरेको घरमा पुग्दा घाइते लाउरे पीडाले रगतको आहालमा छटपटाइरहेको देखिनु। कर्तव्यबोधले विचलित रनेले लाउरेलाई पानी पिलाउँदा उसको लुगामा रगत लाग्नु, तर उसले थाहा नपाउनु। अत्तालिएको रने लाउरेको हत्या भएको खबर सुनाउन द्वारे कहाँ जान लाग्दा उसको मनमा आफैमाथि पो शंका गर्छन् कि कतै द्वारेले आफैलाई पो हत्यारा भन्ने हुन् कि भन्ने शंका र डर उत्पन्न हुनु। रने द्वारेकोमा नगई बीच बाटैबाट फर्किएर मुगलानतिर भाग्न थाल्नु र भाग्दै गरेको उसलाई राप्ती खोलानेर प्रहरीले समात्नु। यस कथाको आदि भागको कथानक देखिन्छ। यस कथाको मध्य भागमा रनेलाई अदालतमा हाजिर गराइन्छ। अदालतमा विचारीले रनेलाई परिबन्धका कारण कानूनका आँखामा साधु चोर र चोर साधुको रूपमा देखिने यथार्थ सुनाउँछ। अदालतले साँची प्रमाण सुन्ने जान्ने देखि जान्ने सबै साँचीहरूलाई बकपत्र गराइसकेपछि रनेलाई नै दोषी ठहर्याउँछ। कथाको अन्तिम भागमा अदालतले दोषी ठहर्याएपछि फलामको साङ्लोले बाँधिएको लाउरेको हत्यारा ठहर भएको रने जेल चलानुहुन्छ। यो कारुणिक दृश्य टुलुटुलु हेरिरहेकी सेतीको दयनीय अवस्था, पतिसँग उसको बिछोड र पीडा, एउटा निर्दोष सोझो रनेले न्याय नपाएको अवस्था यस भागमा देखाइएको छ। यसरी परिबन्ध कथाको कथानक आदि मध्य र अन्त्यको रैखिक ढाँचामा विकसित भएको र दुखान्त देखिन्छ। परिबन्ध कथा रने अर्थात् रणबहादुर गुरुङ र लाउरेसँगको सानो वाद विवादले निम्त्याएको परिस्थितिसँग जोडिएको कथा हो। इष्टमित्र कहाँबाट खाना खाइवरी फर्केपछि सुत्ने बेलामा पल्लो कोठाबाट आएको आवाजले कथालाई एउटा परिबन्धतिर डोर्याउन खोजेको छ। राति लाउरेलाई कसैले मारिदिनु, रनेले उसकतावश उसको कोठामा च्याउन पुग्नु, अनि मनमा द्वारे कहाँ घटना विवरण सुनाउन जान खोज्नु, तर हत्यारा आफै परिएला कि भन्ने डरले भाग्न खोज्नु नै कथामा सिर्जित परिबन्धको बेजोड नमुना हो। अन्तत परिबन्धले निम्त्याएको परिणाम चाहिँ रनेको जेल चलान र घाँटीमा झुन्डिएको फाँसीको फन्दाको कल्पनामा कथा समाप्त भएको छ। यही नै यस कथाको विषयवस्तु हो। परिबन्ध कथा रने र रनेकी श्रीमती सेतीको मानसिक तनावलाई स्वाभाविक ढंगले प्रस्तुत गरिएको कथा हो। मानिसलाई जस्ता पनि समस्या आउन सक्छन् र कहीँ कतै बुद्धि पुर्याइएन भने ठूलो विपत्तिमा पनि पर्ने सम्भावना रहन्छ भन्ने सन्देश कथाले दिएको छ। यो कथा सामाजिक विषयवस्तुलाई अँगालिएको समस्या प्रधान कथा हो। यस कथालाई घटना प्रधान कथा पनि भन्न सकिन्छ। यो कथा व्यवस्थामा फँसेको मान्छे र उसको परिवारमा आइपर्ने मानसिक तनावलाई अत्यन्त मार्मिक ढंगले प्रस्तुत गरिएको कथा हो। झिनो कथानकको बुनोट गरिएको भए पनि यो सरल कथानक भएको कथा हो। अब पात्र वा चरित्र चित्रण। यस कथाका मूल पात्रहरू विशुद्ध नेपाली गाउँले परिवेशमा भिजेका पात्रहरू हुन्। परिबन्ध कथामा रने मुख्य पुरुष पात्र र सेती मुख्य नारी पात्र रहेका छन्। त्यसैगरी अड्डाका विचारी पद्मनिधि, लामिछाने र लाउरे मञ्चीय सहायक पात्र रहेका छन्। त्यसैगरी काल्चा, लाउरेको हत्यारा, अड्डाका कर्मचारी र अन्य गाउँले गौण पात्र रहेका छन्। यस कथामा पात्रहरू अत्यन्त न्यून छन्। अत्यन्त सूक्ष्म कथावस्तुमा तयार भएको यस कथाका पात्रहरू पनि विविध प्रकृति र प्रवृत्तिका छन्। यी मध्ये यहाँ प्रमुख भूमिका खेल्ने पात्रको चरित्र चित्रण तल गरिएको छ। रने। यस कथाको प्रमुख पुरुष पात्र रनेको पूरा नाम रणबहादुर गुरुङ हो। 22 वर्षे पट्टो सुन्दर व्यक्तित्वको धनी रनेमा एउटा युवामा हुनुपर्ने सबै गुणहरू छन्। जोश, रिस र छटपटे स्वभाव उसका स्वभावजन्य गुण हुन्। नेपाली युवाको एक प्रतीकका रूपमा रने उभिएको छ, तर उसको परिवेश चाहिँ गाउँले परिवेश नै हो। श्रीमती प्रति अधिकार जमाउने पुरुष प्रधान पात्रका रूपमा उसको भूमिकालाई कथाकारले सहज ढंगले प्रस्तुत गरेका छन्। युवा सुलभ गुण र युवा सुलभ चञ्चलता उसका परिचयक हुन्। अझ भन्नुपर्दा ऊ नेपाली युवाहरूको प्रतिनिधि पात्र पनि हो। कुनै पनि घटनालाई सहज ढंगले नलिने र त्यसको परिणाम के हुन्छ भनेर नसोच्ने नेपाली युवाको प्रतीकका रूपमा ऊ उभिएको छ।
समग्रमा परिबन्ध कथाको रहने निम्न मध्यमवर्गीय, बद्ध, गतिशील, सरल, सहज, के आदि भएको र परिस्थितिले ठगिएको पात्रका रूपमा देखिन्छ। अब सेती। सेती परिबन्ध कथाकी नायिका वा प्रमुख नारी पात्र हो। गोरी, पातली, टामटुममा परेकी, फरासिली र सिँगारपटार मन पराउने 16-17 वर्षीय युवती हो सेती। सामान्य नेपाली समाजका नारी जातिको प्रतिनिधित्व गर्ने पात्रका रूपमा सेती उभिन खोजे पनि प्रेम दर्शनका अथवा प्रदर्शनका सन्दर्भमा भने आधुनिक युवतीको झल्को आउने पात्रका रूपमा छ सेती। तत्कालीन समाजको नारी समाजको प्रतिनिधि पात्र भन्दा पनि एउटा सामान्य स्त्री पात्र जसमा आफै सोच्न सक्ने सामर्थ्य भएकी पात्रका रूपमा सेती उभिएको भान हुन्छ। सेतीको नाम पहिले रामबदन थियो, त्यसैले कहिलेकाहीँ रनेले पनि उसलाई राम भनेर बोलाउने गर्दथ्यो, तर सबैजसो उसलाई सेती नै भनेर बोलाउने गर्दथे। सेती अलि बढी निडर स्वभावकी थिए। सेती विशुद्ध प्रेमले भरिएकी नेपाली गाउँले महिला पात्रकी प्रतिनिधि पात्र हो। एउटा प्रेमिका वा पत्नीमा पति वा प्रेमी प्रति जति सद्भाव वा प्रेम हुन्छ ती सबै गुणहरू सेतीमा पनि भरिएका छन्। प्रस्तुत कथामा सुरुदेखि अन्त्यसम्म नै देखा पर्ने सेती प्रमुख महिला, बद्ध, अनुकूल स्त्री पात्र हो। लोग्ने परिबन्धमा परि सजाय भोग्दा समेत सेतीले विद्रोह गर्न नसक्नु उसको प्रमुख कमजोरी मान्नुपर्छ। समग्रमा प्रस्तुत कथामा सुरुदेखि अन्त्यसम्म नै देखा पर्ने सेती प्रमुख महिला, बद्ध, अनुकूल र स्थिर पात्र हो। लोग्ने परिबन्धमा परि सजाय भोग्दा समेत सेतीले विद्रोह गर्न नसक्नु उसको प्रमुख कमजोरी मान्नुपर्छ। अब विचारी पद्मनिधि लामिछाने। विचारी पद्मनिधि लामिछाने वकिलको भूमिकामा देखिएको एक पात्र हो। परिबन्ध कथामा उसको भूमिका प्रमुख सहायक पुरुष पात्रको रूपमा रहेको छ। कथामा वर्णन भए अनुसार विचारी वर्तमान अवस्थामा सरकारी वकिलको भूमिकामा रहने एक पात्रको रूपमा रहेको छ। कानुनको पूर्ण जानकारी भएको पढालेखा एक पात्र हो विचारी। विचारीमा एउटा वकिलमा हुनुपर्ने ती सम्पूर्ण गुणहरू छन् जुन कुनै व्यवस्था र चक्रव्यूहको ख्याल गर्दैन, बरु कानुनी दाउपेचका झिना मसिना छिद्रहरूको समेत उल्लेख गर्छ र विचारा परिबन्धमा परेको रहनेको व्यवस्थामाथि कुनै दया भाव देखाउँदैन। बोलीमा मिठास र व्यवहारमा कुटिलता विचारीका स्वभावगत गुण हुन्। अब भाषा शैली। कथाकार पुष्कर शमशेर राणा आफ्ना कथामा तार्किक शैलीको भाषा प्रयोग गर्ने कथाकार हुन्, तर तार्किकता भन्दैमा निरस तार्किकता भन्दा सहज र सन्तुलित पदावलीको यथोचित समायोजन गर्दै विविध पात्रका माध्यमले तत्कालीन भाषिक स्थितिको सामाजिक संरचनालाई प्रस्तुत गर्ने कथाकार हुन्। घटना एउटा हुनु तर परिस्थितिले अर्कै मोड लिनु, यस्तो विषम परिस्थितिलाई आफ्नो भाषिक क्षमताका आधारमा अविचलित कथालाई दोहोर्याउने खुबी नै कथाकारको शैलीगत विशेषता हो। यस कथामा नाटकीय पाराका संवाद आयोजना गरिएको छ। तार्किक पाराका यस कथाका संवाद सरस छन्, तर सरसताभित्र गहनताको भाव पाइन्छ। यस कथाको भाषा सरल र सहज किसिमको छ। छोटा वाक्य गठन तथा उपयुक्त उखान टुक्काको प्रयोगले कथा मार्मिक बनेको छ। यो कथा वर्णनात्मक र संवादात्मक शैलीमा लेखिएको छ। काव्यात्मक शैलीमा लेखिएको प्रस्तुत कथामा छोटा छरिता र सुहाउँदो संवादको प्रयोग गरिएको छ। पात्रहरू बीचको संवाद प्राकृतिक, सहज र सुबोध छ। विचारीको भाषा अदालती, पेशा सुहाउँदो, तार्किक र घुमाउरो छ। केही अंग्रेजी भाषाका शब्द प्रयोग गरिए तापनि तत्सम तथा झर्रा नेपाली शब्दको प्रयोग ज्यादा पाइन्छ। तार्किक शैलीमा कथाको बुनोट गरिएको छ। व्यवस्था र परिबन्धमा परेको एउटा परिवारको मानसिक र व्यवहारिक पक्षलाई अत्यन्त सहज पारामा प्रस्तुत गर्न सक्नु नै कथाकार राणाको उपलब्धि हो। अब परिबन्ध कथाको उद्देश्यतिर लागौं। परिबन्ध घटना प्रधान र समस्यामूलक सामाजिक कथा हो। यस कथामा
परम्परागत रूपमा सहज जीवन बाँचिरहेका नेपाली परिवार पनि व्यवस्था र परिबन्धले कसरी फस्दा रहेछन् भन्ने कुरालाई बडो सजीव पाराले वर्णन गरिएको छ। व्यवस्था र परिबन्धको चक्रव्यूहमा परेको पीडित नर नारीहरूको समस्यालाई यस कथामा चित्रण गरिएको छ। यसका साथै कानुनी दाउपेचमा फँसेर निरीह र निर्दोष प्राणी पनि सजायको भागी हुनुपर्ने जुन विश्वजनित यथार्थ हो त्यसलाई कथाकारले सहज रूपले प्रस्तुत गरेका छन्। आफू ताक्छ मुडो बन्चरो ताक्छ घुँडो भन्ने नेपाली उखानलाई यस कथाले सो उद्देश्य वर्णन गरेको छ। आवेशमा आएर कुनै पनि निर्णय गर्नु हुँदैन, परिस्थिति अनुसार मानव कर्मको गुण दोष निर्धारण हुन्छ भन्ने कुरा देखाउनु, राणाकालीन समयको न्याय निरूपण प्रणालीको यथार्थता प्रकट गर्नु, समस्यादेखि नभागी होशियारीपूर्वक जुझ्नुपर्छ भन्ने सन्देश दिने उद्देश्य यस कथाले राखेको पाइन्छ। आर्थिक अभाव र चेतनाको कमीका कारण अपराध नगर्दा नगर्दै पनि सजायको भागीदार बन्नु परेको कटु यथार्थ कथाकारले प्रस्तुत गरेका छन्। आवेशमा आएर निर्णय गर्दाको दुःखद परिणाम भोग्न विवश रहने र सेतीको वियोगान्त प्रेम सम्बन्धलाई कथामा मुख्य विषयवस्तु बनाइएको छ। सत्य तथ्य भन्दा पनि तत्काल उपलब्ध प्रमाण र साक्षीका आधारमा न्यायिक फैसला गर्दा एउटा सुन्दर परिवार भत्ताभङ्ग हुन पुगेको छ। यस्तो न्याय व्यवस्थाको सुधार हुनुपर्ने र निर्दोषले सजाय पाउन नहुने तर्फ पनि कथाकारले सङ्केत गरेका छन्। सोचे जस्तो नहुने जीवनको वैपरीत्य परिस्थिति देखाउनु पनि यो कथाको उद्देश्य हो। कुनै पनि घटनालाई शान्तिपूर्ण तरिकाले निवारण गर्नुपर्छ भन्ने सन्देश पनि यस कथाको मूल उद्देश्य हो र यही नै यस कथाको मूल सन्देश पनि हो। अब परिवेशतिर लागौं। परिबन्ध कथा पश्चिम नेपालको 2 नम्बर गोर्खा धादिङदेखि काठमाडौँसम्मको स्थानगत परिवेशमा सीमित रहेको छ। काठमाडौँको बानेश्वर र धरहरा तथा चितवनको राप्ती किनार आसपासका स्थानहरू कथाले समेटेको छ। कालगत वा समयका दृष्टिले 3-4 वर्षको खास समयावधिलाई कलात्मक रूपमा संयोजन गरिएको छ। लाउरेको हत्या भएपछि पश्चिम 2 नम्बर अदालतदेखि काठमाडौँमा रहेको भारदारी सभाको निर्णयले रनेले सजाय पाएसम्मको घटनाक्रमलाई देखाइएकाले स्थानीय परिवेश प्राकृतिक हिसाबले खुल्न सकेको छैन। कथामा काठमाडौँ जस्तो सहरको घटना भए पनि घटित घटना ग्रामीण परिवेशकै पात्रको सेरोफेरोमा घुमेकोले कथाको परिवेश ग्रामीण सामाजिक धरातलमै आधारित छ। लाउरेको हत्या भएपछि रने भाग्न खोज्दा बदली हुनाले जुन लागेको थिएन तापनि बाटो हिँड्न सक्नेसम्मको उज्यालो थियो भन्ने प्रसङ्गले कथाले रातिको समयको स्पष्ट सङ्केत गरेको छ। कथालाई डोर्याउने र आन्तरिक विषयवस्तुको परिवेश र कथालाई डोर्याउने बाह्य परिवेश यी दुवैको समुचित समायोजन कथाकारले यस कथामा गरेका छन्। एकातिर घटनाको प्रधानताले तोकेको परिवेशलाई व्यक्त गर्ने र अर्कातिर स्थानगत र सामाजिक परिवेशको चित्रण गर्ने काम यस कथामा भएको छ। समग्रमा कथावस्तु र चरित्रको स्वाभाविक विकासका निम्ति विधान गरिएको यस कथाको परिवेश अनुकूल र प्रभावकारी देखिन्छ। अब शीर्षक सार्थकतातिर लागौं। परिबन्ध समस्यामूलक सामाजिक कथा हो। परिबन्धको शाब्दिक अर्थ घटना चक्रबाट कुनै किसिमले स्वत आइपर्ने काम वा कुरो, चारैतिरबाट फन्दामा पर्ने काम भन्ने हुन्छ। यस कथामा नेपाली समाजका परम्परित समस्याहरू औल्याइनुका साथै न्यायिक क्षेत्रमा देखिएको सत्य तथ्य भन्दा पनि तत्काल उपलब्ध प्रमाण र साक्षीका आधारमा न्यायिक फैसला गर्ने परम्पराको वर्णनलाई सहज परिप्रेक्ष्यमा प्रस्तुत गरिएको छ। लाउरेको हत्यामा रनेको संलग्नता नरहे पनि उसको विपक्षमा प्रमाण जुट्दै जाँदा काकताली स्वरूप उही दोषी देखिन गएको छ। सामान्य झैं लाग्ने झगडाले उग्र रूप लिँदा निर्दोषमाथि घोर अन्याय भएको छ। परिबन्धकै कारण चोर साधु बन्छ र साधु चोर बन्छ भन्ने तथ्य अदालतको घुमाउरो न्यायले देखाएको छ। कथाको प्रमुख पात्र रने निर्दोष छ, तर परिबन्धले उसलाई दोषी साबित गरेको छ। यी सबै तथ्यहरू केलाउँदा यस कथाको शीर्षक परिबन्ध राखिनु पूर्णतः सार्थक देखिन्छ।
लाउरेले सेतीमाथि आँखा गाड्नु, त्यसैको फलस्वरूप लाउरे र रनेका बीचमा हात हालाहाल हुनु, रने र सेतीका बीचमा भएको रात्रिकालीन संवाद नमार नमार वैकुण्ठ बास होस्, हरे कस्तो पाप लाग्यो होला आदिले नै यस कथाको सारवस्तुलाई डोर्याएकाले पनि शीर्षकको सार्थकता प्रमाणित गरेको छ। हस् त आजको सामग्री यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।